अन्तर्राष्ट्रिय स्तरमा विश्व अर्थतन्त्रमा 3-4 वटा महत्त्वपूर्ण ट्रेन्डहरू अहिले देखिरहेछन्। एउटा महत्त्वपूर्ण ट्रेन्ड के हो त भनेर भन्दाखेरि रसिया र युक्रेनको जुन युद्ध छ त्यसले सिर्जना गरेका केही अनिश्चितताहरू छन् र त्यो अनिश्चितताका कारण नेपालको अर्थतन्त्रमा पनि केही प्रभाव पर्ने, छिमेकी अर्थतन्त्रहरूमा पनि केही प्रभाव देखिन थालेको छ। त्यो कुरा एउटा पक्ष छ। त्यसै गरिकन अर्को पक्ष के छ त भनेर भन्दा डिजिटाइजेसनमा ग्लोबल इकोनोमी गइरहेछ र यो डिजिटल अर्थतन्त्रको प्रवर्धनमा हामी कसरी जाने र यसमा आउन सक्ने चुनौती के हुन सक्छन् भन्ने छ। क्लाइमेट चेन्जका इस्युज आइरहेछन् र कोभिड-19 को असर स्वरूप विश्व अर्थतन्त्र रिकभरीको पाथमा गइरहेको थियो र त्यो रिकभरी अहिले फेरि कतै प्रभावित भइरहेछ कि भन्ने अर्को कुरो देखिरहेछ। अब यो अन्तर्राष्ट्रिय परिस्थितिमा हेर्दाखेरि मुख्यतया नेपाललाई यो रसिया र युक्रेनको द्वन्द्वका कारणले अथवा रसिया र युक्रेनको युद्धका कारणले गर्दाखेरि नेपाल मात्र नभइकन अधिकांश विश्वका मुलुकहरू, इस्ट एसियाका मुलुकहरू, हाम्रा छिमेकी मुलुकहरूमा पनि त्यसको प्रभाव देखिन थालेको छ। त्यसका प्रभावहरू 3टा पक्षमा देखिरहेछन्। एउटा म्यानुफ्याक्चरिङ सेक्टरमा, म्यानुफ्याक्चरिङ सेक्टरका लागि आवश्यक पर्ने कच्चा पदार्थको उपलब्धता, कच्चा पदार्थको आपूर्ति र कच्चा पदार्थको उत्पादन त्यो आफैमा प्रभावित भइरहेको अवस्था छ। कच्चा पदार्थको क्वान्टिटीमा, त्यसको परिमाणमा धेरै ठुलो असर नभए पनि त्यसको जुन केही संवेदनशील वस्तुहरू छन् जस्तो कार उत्पादन गर्नका लागि कतिपय अन्य सेमी कन्डक्टरहरूमा प्रयोग हुने वस्तुहरू छन्, त्यस्ता किसिमका र मटेरियलहरूको आपूर्तिमा अनिश्चितता बढेको छ र सप्लाई चेनलाई रिराउट गर्नुपर्ने, अर्थात् रसिया र युक्रेनबाट आउने सप्लाईहरू अरू मुलुकहरूबाट त्यस्ता किसिमका आपूर्तिकर्ताहरूबाट खोज्नुपर्ने अवस्था छ। त्यसैले एउटा म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्राष्ट्रिय स्तरमै प्रभावित भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा म्यानुफ्याक्चरिङ सेक्टर प्रभावित हुँदाखेरि त्यसको असर नेपालमा पनि पर्छ, नेपालमा मुद्रास्फीतिमा पनि पर्छ। अहिले संसारभरि मुद्रास्फीतिमा चाप परिरहेछ, मुद्रास्फीतिमा दबाब परिरहेछ र त्यो दबाब हामी कहाँ पनि देखिन्छ। त्यसैले रसिया र युक्रेनको युद्धका कारणले गर्दाखेरि एकातिर म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्राष्ट्रिय स्तरमा प्रभावित भइरहेछ, त्यसले आपूर्ति व्यवस्था प्रभावित हुने सम्भावना देखिरहेछ। अर्को कुरो त्यसले मुद्रास्फीति बढाउने देखिरहेछ। संयुक्त राज्य अमेरिका जहाँ 2% इन्फ्लेसन हुन्थ्यो, मुद्रास्फीति त्यहाँ चाहिँ 2% अन एन एभरेज भइरहेको हुन्थ्यो भने अहिले संयुक्त राज्य अमेरिकामा मार्चको इन्फ्लेसन 8.5% पुग्छ कि भन्ने आकलन आइरहेछ। त्यसैले विकसित मुलुकहरू पनि अहिले इन्फ्लेसनको चापमा, मुद्रास्फीतिको चापमा, मूल्य वृद्धिको चापमा परिरहेछन्। किन त भनेर भन्दाखेरि एउटा म्यानुफ्याक्चरिङसित सम्बन्धित, उत्पादनसित सम्बन्धित वस्तुहरूको आपूर्ति अनिश्चित भइरहेछ, त्यसको मूल्य वृद्धि भइरहेछ। अर्को पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेछ, त्यसको असर चाहिँ हामी कहाँ पनि देखिन्छ। र अर्को पक्ष चाहिँ विश्व स्तरमै ब्यालेन्स अफ पेमेन्ट्स अथवा विदेशी विनिमय सञ्चिति, हामीसित भएको विदेशी मुद्राको जुन स्रोत छ र त्यसको सञ्चिति छ त्यो पनि प्रभावित भइरहेछ र त्यो हुनसक्छ भन्ने आकलन अन्तर्राष्ट्रिय स्तरमा भइरहेछ। जस्तो श्रीलङ्का, पाकिस्तान जस्ता मुलुकहरू विदेशी विनिमय सञ्चितिको ठुलो दबावमा छन्। हामी पनि केही दबावमा छौँ, तर हामीभन्दा निकै ठुलो दबावमा रहेका मुलुकहरू पनि छन्। अब हाम्रो सन्दर्भमा मैले यो अन्तर्राष्ट्रिय परिस्थितिका कुराहरू किन जोडेको त भनेर भन्दाखेरि विश्व स्तरमै जुन घटनाक्रमहरू अहिले विकास भइरहेछन् त्यसले समष्टिगत आर्थिक व्यवस्थापन, सामान्य भाषामा जनताले बुझ्ने भाषामा भन्ने हो भने अर्थतन्त्रलाई चलाउने कुरामा चुनौती चाहिँ थपेको छ। तर त्यो चुनौतीको व्यवस्थापन कसरी गर्ने भन्ने विषय चाहिँ अत्यन्त संवेदनशील छ। नेपालमा पनि अहिले मुद्रास्फीतिको चाप अन्तर्राष्ट्रिय परिस्थितिका कारणले गर्दाखेरि विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ र त्यसको परिणामस्वरूप हामी कहाँ पनि मूल्य वृद्धि हुने, मुद्रास्फीति हुने प्रबल सम्भावना छ र केही मुद्रास्फीति बढ्ने प्रवृत्ति देखिरहेको पनि छ। दोस्रो, भोलि हाम्रा पनि कतिपय उद्योगहरू, कतिपय कच्चा पदार्थको आपूर्ति अनिश्चित भइरहेका कारणले प्रभावित हुन सक्छन् र तेस्रो पक्ष भनेको जुन निरन्तर अहिले दबावमा रहिरहेको छ, हामी सबैको चर्चामा रहेको देखिन्छ, विदेशी विनिमय सञ्चिति छ। र त्यो विदेशी विनिमय सञ्चिति गत वर्षको भन्दा उल्लेख्य चाहिँ केही घटेको अवस्था हो। गत वर्ष हामीसित 12 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने यही बेलामा हेर्दाखेरि त्यति विदेशी विनिमय सञ्चिति थियो भने अहिले त्यो घट्दै आएर 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चितिमा झरेको छ। हाम्रो शोधनान्तर स्थिति भनेर भन्छौँ, ब्यालेन्स अफ पेमेन्ट्स भन्छौँ, अथवा नेपाल भित्रिने रकम र नेपालबाट बाहिरिने रकमको ग्याप हेर्दाखेरि, त्यसको बीचको दूरी हेर्दाखेरि नेपालबाट बढी रकम बाहिर गएको अवस्था छ। त्यो भनेको विदेशी विनिमय सञ्चितिमा दबाब हो। शोधनान्तर स्थिति जसलाई हामी भन्छौँ अलिकति बढी आर्थिक भाषामा, इकोनोमिक टर्मिनोलोजीमा र सामान्य मान्छेले बुझ्ने भाषामा नेपालमा कति रकम बाहिरबाट आएको छ र नेपालबाट कति रकम बाहिर गयो भनेर हेर्दाखेरि हाम्रो शोधनान्तर स्थिति 247 अर्बले घाटामा रहेको अवस्था छ। त त्यो 247 अर्बले घाटामा रहनु भनेको के हो त भनेर भन्दा हामीसित भएको विदेशी विनिमय सञ्चिति घटेको अवस्था हो।
त त्यो विदेशी विनिमय सञ्चित निरन्तर घट्दा भोलि कतिपय हामीले अत्यावश्यक खाद्यान्नसित सम्बन्धित वस्तुहरू, औषधिहरू, उपकरणहरू, मसिनरीहरू जुन आयात गर्छौँ त्यसको आयात त कतै प्रभावित हुँदैन कि भन्ने आशंका चाहिँ बढ्छ। त्यो आशंका बढेकै कारणले अहिले एउटा चिन्ता के गरिएको हो त, चासो के गरिएको त भनेर भन्दाखेरि विदेशी विनिमय सञ्चितको हामीले जतन गर्नुपर्छ अथवा त्यसलाई अलिकति प्रायोरिटीमा राख्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ। विदेशी विनिमय सञ्चित केमा खर्च गर्ने र केमा अहिले तत्काल खर्च नगर्दा केही समय रोक्न पनि सक्छौँ, त्यो विषयमा हामीले अहिले चाहिँ अलिकति चनाखो हुनुपर्छ, कससली वास गर्नुपर्छ भन्ने कुराको एउटा चाहिँ अहिले चर्चा भइरहेको र त्यही चर्चाको सन्दर्भमा केही कुराहरू राष्ट्र ब्याङ्कले पनि पेट्रोलियम पदार्थको कसरी किफायत गर्न सकिन्छ, सवारी साधन लगायतका केही वस्तुहरू जसको आयातलाई हामी केही समयसम्म रोक्न सक्छौँ, डिफर गर्न सक्छौँ, त्यस्ता आयातहरूलाई कतै रोक्न सक्छौँ कि, सुन चाँदी लगायतका केही वस्तुहरूको आयातलाई केही समयका लागि रोक्न सक्छौँ कि, किनकि ती वस्तुहरूको आयातलाई हामीले केही समयसम्म रोक्दा पनि हाम्रो अर्थतन्त्रको सञ्चालनमा त्यति धेरै ठुलो दबाव प्रभाव तुरन्तै नपर्न सक्छ। तर विदेशी विनिमय सञ्चितमा ठुलो दबाव पर्दा भोलि औषधि नै किन्नका लागि आवश्यक पर्ने विदेशी विनिमय सञ्चित अथवा कतिपय खाद्यसित सम्बन्धित पदार्थहरू छन्, वस्तुहरू छन्। उदाहरणका लागि गत वर्ष हामीले 50 अर्बको चामल आयात गरेका छौँ, यहाँहरू सबैलाई तथ्याङ्क थाहा भएकै हो। यो वर्षको 8 महिनामा मात्रै हामीले हेर्दाखेरि 37 अर्बको चामल आयात गरेका छौँ। यो वर्षको 8 महिनामा मात्रै हेर्दाखेरि हामीले करिब 27 अर्बको तरकारी आयात गरेका छौँ, करिब 16 अर्बको फलफुल आयात गरेका छौँ। त यी हाम्रा जीवनका अत्यावश्यक वस्तुहरू भइहाले, इसेन्सियल वस्तुहरू, इसेन्सियल गुड्सभित्र यिनीहरू पर्छन्, इसेन्सियल कमोडिटिज हुन्, नभई नहुने वस्तुहरू हुन्। अब भोलि आन्तरिक रूपमा उत्पादन गर्छौँ र यसमा हामी सेल्फ डिपेन्डेन्ट बन्छौँ, आत्मनिर्भर बन्छौँ भन्ने विषयमा केही समय लाग्न सक्छ। यो विषयमा हामी निरन्तर चिन्तन गर्छौँ, मन्थन गर्छौँ, फेरि समय घर्किन्छ, फेरि हामी यसमा चाहिँ अलिकति बढी डिपेन्डेन्ट भइरहेछौँ। त्यसैले भोलि औषधि लगायतका वस्तुहरू आयात गर्नका लागि पनि हामीले विदेशी विनिमय सञ्चित जतन गर्नुपर्छ। आज देशभित्र जति सवारी साधन चलिरहेछन् तिनीहरूका लागि आवश्यक पर्ने पेट्रोलियम पदार्थ त आवश्यक पर्छ, भोलि त्यो ल्याउनु पर्ने हुन्छ। मूल्य वृद्धि हुँदा पनि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य हेर्नुहुन्छ भने गत वर्षको यति बेलामा $60 प्रति ब्यारल थियो, अहिले त्यही पेट्रोलियम पदार्थको मूल्य बढेर 120 को हाराहारीमा पुगिरहेछ र पछिल्लो समय कुनै बेला 107, 110, 120 भइरहेछ र सामान्य अवस्था हुँदा पनि त्यो 100 को वरिपरि बस्छ है पेट्रोलियम पदार्थको मूल्य भन्ने छ। त्यसैले पेट्रोलियम पदार्थको मूल्य जुन हिसाबबाट बढिरहेछ त्यसले हामीलाई प्रष्ट के सङ्केत गर्छ त भनेर भन्दाखेरि हामीले पेट्रोलियम पदार्थको उपयोगमा अलिकति किफायती बन्नुपर्छ भन्ने देखाइरहेछ। त्यसैले विदेशी विनिमय सञ्चितको व्यवस्थापनमा हामी अलिकति चनाखो चाहिँ बन्नुपर्छ भन्ने हो। तर त्यो सँगसँगै अर्थतन्त्रको अहिलेको अवस्था भनेको सबै ब्लिक पिक्चर भन्छौँ नि हामी, असाध्यै नराम्रो पिक्चर मात्र होइन, डार्क साइड मात्रै होइन अर्थतन्त्रको। अर्थतन्त्रमा के ब्राइट साइड छन्, के राम्रा पक्ष देखिरहेछन्। तपाईँ हामी यसरी जमघट गर्न पाइरहेछौँ। 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि हामी असाध्य अप्ठ्यारो अवस्थामा थियौँ। यसको अर्थ के हो त भनेर भन्दाखेरि आर्थिक गतिविधिहरू सामान्य अवस्थामा फर्किन थालेका छन्। आर्थिक गतिविधिहरू सामान्य अवस्थामा फर्किँदाखेरि स्वाभाविक रूपमा वस्तुको माग बढ्छ, सेवाको माग बढ्छ, कर्जाको माग बढ्छ, उद्यमशीलता बढ्छ, रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। त त्यो पक्षलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसैले केही चाहिँ अर्थतन्त्र नर्मल अवस्थामा आउन थालेका कारणले पनि आयात बढेको हो। त्यसैले आयातमा हामीले अलिकति चुनान गर्नुपर्ने, अलिकति सेलेक्टिभ बन्नुपर्ने, केही वस्तुको आयात केही समयका लागि रोक्नुपर्ने हो। सँगसँगै अर्थतन्त्रलाई गतिशील ढङ्गले अगाडि बढाउने विषयमा हाम्रो कसैको पनि दुई मत हुन सक्दैन। पर्यटकीय गतिविधिहरू विस्तार भइरहेका छन्, विदेशबाट पर्यटकहरू आउन थालेका छन्। मार्चमा लकडाउन पछिको अथवा कोभिड पछिको सबैभन्दा बढी पर्यटकहरू भित्रिएका छन् भन्ने आइरहेछ। यो आर्थिक वर्षको 8-7 महिनाको तथ्याङ्क हेर्नुभयो भने प्रत्यक्ष विदेशी लगानी जुन FDI भनेर भन्छौँ, फरेन डिरेक्ट इन्भेस्टमेन्ट भनेर भन्छौँ, त्यो फरेन डिरेक्ट इन्भेस्टमेन्ट राम्रो आएको छ। 16.5 अर्ब फरेन डिरेक्ट इन्भेस्टमेन्ट आएको छ। त प्रत्यक्ष विदेशी लगानी 16.5 अर्ब आउनु भनेको राम्रो किन हो त भनेर भन्दा हामीले तुलनात्मक रूपमा हेर्नुपर्छ। गत वर्ष चाहिँ 19 अर्ब मात्रै आएको छ। त्योभन्दा अघिल्ला वर्षहरू हरेक वर्ष पनि वर्षभरिमा 19 अर्ब आएको थियो भने यो आर्थिक वर्षको 7 महिनामा मात्रै प्रत्यक्ष विदेशी लगानी राम्रो आएको छ, 16.5 अर्ब। त्यसैले पर्यटकीय गतिविधिमा भइरहेको सुधार, आर्थिक क्रियाकलापमा भइरहेको सुधार, प्रत्यक्ष वैदेशिक लगानीमा भइरहेको सुधार, यसले के सङ्केत गर्छ त भनेर भन्दा अर्थतन्त्रमा केही ब्राइट साइड पनि छन्, अर्थतन्त्रमा केही सकारात्मक पक्ष पनि छन्। तर अहिले अर्थतन्त्रमा देखिरहेको जुन दबाव छ त्यो भनेको विदेशी विनिमय सञ्चितको व्यवस्थापनको दबाव हो। विदेशी विनिमय सञ्चितका हाम्रा स्रोतहरू हुन्छन् केही, जस्तो रेमिट्यान्स एउटा महत्त्वपूर्ण स्रोत हो, हाम्रो एक्सपोर्ट अर्थात् निर्यात अर्को महत्त्वपूर्ण स्रोत हो, वैदेशिक ऋण सहयोगको परिचालन, अनुदानको परिचालन अर्को महत्त्वपूर्ण स्रोत हो। कतिपय अवस्थामा विदेशी पर्यटकहरू नेपाल आउनुहुन्छ, उहाँहरूले गर्ने खर्च हाम्रो विदेशी विनिमय सञ्चितको स्रोत हो। त यी स्रोतहरूलाई कसरी यिनीहरूको दायरा बढाउने,
प्रत्यक्ष विदेशी लगानी अर्को महत्त्वपूर्ण स्रोत हो। त्यसको दायरा कसरी बढाउन सक्छौँ त यतातिर स्रोतको सुनिश्चितता खोज्नुपर्ने, अर्कोतिर केही आयातहरूलाई केही समयका लागि हामीले व्यवस्थित गर्नुपर्ने यो दबावमा हामी छौँ र यसको अर्थ चाहिँ अर्थतन्त्र श्रीलङ्काको जस्तो भयो अथवा श्रीलङ्काको जस्तो सङ्कटको अवस्थामा हामी छौँ भन्ने चाहिँ होइन। किन होइन त भनेर भन्दाखेरि श्रीलङ्का अत्यन्त फरक अवस्थाबाट गुज्रिरहेको मुलुक हो। पछिल्ला 5-7 वर्ष यता हेर्नुभयो भने 2014-15मा उनीहरूले मनी प्रिन्टिङलाई जोड दिएका थिए। सन् 2019मा त्यहाँ नयाँ सरकार आइसकेपछि धेरै प्रकारका ट्याक्सहरूमा छुट दिइयो, कतिपय ट्याक्सहरूलाई एबोलिस गरियो, हटाइयो, जस्तो क्यापिटल गेन ट्याक्स लगायतका ट्याक्सहरूलाई हटाइयो। भ्यालु एडेड ट्याक्स जुन छ त्यो 15%बाट 8%मा ल्याइयो। त त्यो केही तत्कालको वाह कमाउने होडमा सोसल सिक्युरिटीका केही सामाजिक सुरक्षाका प्रोग्रामहरू विस्तार गरियो। र त्यसले गर्दाखेरि सरकारको राजस्वको स्रोत चाहिँ खुम्चिने, वैदेशिक ऋणभार बढ्ने। वैदेशिक ऋणभार 2015मा उनीहरूको हेर्दाखेरि करिब 80%को हाराहारीमा सरकारको कुल ऋण आन्तरिक र बाह्य ऋण देखिन्थ्यो भने अहिले 107% जति पुगेको छ श्रीलङ्काको। अहिले 170% जति ऋण त्यहाँको सरकारी संस्थानको ऋणलाई समेत जोड्ने हो भने 170% जति पुग्छ कुल ग्राहस्थ उत्पादनको। त्यसैले जिडिपीको 100% भन्दा बढी ऋण भएको मुलुक, करका दरहरूमा व्यापक कटौती गरिकन राजस्वको व्यवस्थापन, राजस्वको अनुशासनमा अलिकति फरक ढङ्गले हिँडेको मुलुक र अहिले पर्यटकीय गतिविधि र रेमिट्यान्सबाट सबभन्दा बढी प्रभावित भएको मुलुकसँग हाम्रो पिक्चर अथवा हाम्रो कन्ट्रीको चाहिँ अहिलेको अर्थतन्त्रको अवस्था तुलना गर्न थाल्यौँ भने सङ्कटै सङ्कट मात्रै देखिन्छ। तर हाम्रो मैले अघि भने जस्तै के राम्रा पक्ष छन्। जस्तो अब वैदेशिक रोजगारीको अहिले पक्ष हेर्ने हो भने पछिल्लो 8 महिनामा करिब 4 लाख मान्छेहरू बाहिर गएर देखिन्छन्। त त्यो अब रेमिट्यान्स दिगो हो कि होइन भन्ने छुट्टै बहसको विषय हो, त्यो यहाँ हामी अहिले बहस गर्न सक्दैनौँ। तर के भन्दा रेमिट्यान्सको आधार त पक्कै हो विदेश जाने मान्छेहरूको सङ्ख्या। त त्यसले के सङ्केत गरिरहेछ भन्दा भोलि रेमिट्यान्स गर्दैन है नेपालको भन्ने। त अन्तर्राष्ट्रिय स्तरमा जुन हिसाबबाट केही मुलुकहरूमा विशेष गरिकन युरोप अमेरिकामा आर्थिक गतिविधिहरू विस्तार भइरहेछन्, मिडल इस्टमा आर्थिक गतिविधि विस्तार भइरहेछ, त त्यसले भोलि रेमिट्यान्स चाहिँ हाम्रो धेरै चाहिँ प्रभावित हुँदैन भन्ने पनि सङ्केत गरिरहेको छ। ले यसरी हेर्दाखेरि अर्थतन्त्रको अहिलेको व्यवस्थापनमा मुख्य रूपमा बाह्य क्षेत्रको व्यवस्थापन, शोधनान्तर स्थितिको व्यवस्थापन, विदेशी विनिमय सञ्चितमा केही दबाव देखिए तापनि हाम्रा केही अन्य पक्षहरू सकारात्मक छन् र एउटा समन्वयात्मक ढङ्गले काम गर्ने हो भने अर्थतन्त्रमा देखिएका चुनौतीहरूलाई क्रमिक रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। हामीले पछिल्ला 4-5 वर्ष 5-7 वर्ष यताको उदाहरण हेऱ्यौँ भने पनि पटक पटक यस किसिमका अनिश्चितता आउँछन्, फेरि हामीले व्यवस्थापन गर्छौँ, अगाडि बढ्छौँ। आर्थिक वर्ष 72-73मा हेर्नुभयो भने अर्थतन्त्र शिथिल भएको थियो, रेमिट्यान्स प्रशस्त आएको थियो, लिक्विडिटी प्रशस्त थियो। फेरि 74-75मा पुग्दाखेरि फेरि लिक्विडिटी टाइट हुने, ब्याज दर माथि जाने भयो। फेरि 76 पछि हाम्रो लकडाउन कोभिड सङ्क्रमण पछिको अवस्थामा लिक्विडिटी पर्याप्त भयो। गत वर्ष कर्जा विस्तार उल्लेख्य रह्यो, आयात विस्तार उच्च रहेको छ। त्यसका कारणले अहिले तरलतामा पनि दबाव रहेको छ। तर भोलि क्रमिक रूपमा हामीले कतिपय चिज अथवा वस्तुहरूको आयातलाई व्यवस्थित गर्न सक्यौँ र कतिपय वैदेशिक ऋण सहयोग लगायतका विदेशी विनिमय सञ्चितका स्रोतहरूलाई पहिल्याउन सक्यौँ भने हाम्रो अर्थतन्त्र फेरि सही बाटोमा छोटो समयमा पनि जान सक्छ। त्यसैले हामी अहिले सङ्कटमा चाहिँ छैनौँ।